BNP Media for unlimited entertainment and news. रफत संसारमा एक कार्यक्रम आयोजना गरी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुकछेले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र दुई नम्बर वडा प्रदेशको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको भूमिका बारे आफ्नो भनाई यसरी राखेका थिए। तर उहाँले आफ्नो विधा देशको सम्बन्धको बारेमा बोल्नुभयो, संविधान संशोधनबारे सदनले पारित गर्नु नसकेको विषयलाई फेरि म चाहिँ त्यसलाई पारित गराउँछु भन्ने जुन भन्नुभएको छ त्यसबारे फेरि प्रतिक्रिया आएको छ। त्यो स्वाभाविक पनि हो र हाम्रो देशको आन्तरिक मामलाको बारेमा पनि अरूलाई सफाइ दिइरहनु पर्यो र दुईटै बहुमतले त्यो पारित नगरेको कुरो त पार्टीलाई पनि थाहा भएको छैन। त्यस कारण हामीले हाम्रो संसदले त्यसलाई पारित गर्न सकेन मात्रै भन्यो भने पुग्यो। अब यसरी म फेरि त्यसलाई कोसिस गर्छु फेरि पारित गर्छु भन्नेको अर्थ दुई अर्थ लाग्छ यसको। पहिले सायद वचन दिएको हुनुपर्छ भनेर यसो हेर्दा प्रचण्डजी प्रधानमन्त्री हुनुभएको बेलामा उहाँ पारित गर्नु जानुभएको थियो। त्यस कारण अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ तपाईँले यसलाई पारित गर्नुपर्छ हुन्छ वचन दिएको हुनुपर्छ। जसरी कसैसँग कुनै काम गर्नको निम्ति बैना लिएपछि त्यसले त्यो पुरा गर्नुपर्छ भने जस्तै उहाँले सायद त्यो वचन दिनुभएको होला। अब पहिलो दिनकै भेटघाटमा रिजन मात्रै बसेर सपना खोइ त तपाईँले आफ्नो वचन त पुरा गर्न सक्नु भएन यसबारे के भन्नुहुन्छ छ सोधेको हुनुपर्छ। त्यसको जवाबमा लिखित भएर बाहिर गएर म फेरि त्यसलाई चाहिँ पारित गर्छु त्यो वचन दिनुभयो भने जुन कुरो गर्न सक्नु दुईवटा कारण छ। एक त हिजो अस्ति मात्रै सदनको स्थिति त उहाँले देखिहाल्नु भयो सदनको निर्णयको विपरीत गएर उहाँले एकैछिनमा बोल्नु भएको त्यो साह्रै अशोभनीय विषय हो र उहाँ त सदनप्रति उत्तरदायी व्यक्ति हुनुहुन्छ। त्यस कारण त्यसरी उहाँले गर्नु नहुने काम भएको कारणले आलोचना धेरै भएको छ। यसबारे आफूले सम्झेका छन् लज्जाजनक भनेर यता धेरै शब्दहरू प्रयोग भएको छ। उहाँले एकजना शेरबहादुर देवाजीले मात्रै भन्नुभएको भए हामीलाई आपत्ति हुने थिएन त्यो उहाँको विचार हुनुहुन्छ। यो हाम्रो प्रधानमन्त्रीको भनाइ भएको हुनाले त्यो गलत छ भन्ने कुरो सबैले स्वीकार गर्ने हो। यसमा धेरै परेन अहिले त हाम्रो सरकारमा बस्ने मानिसहरूले के बोल्छन् के बोल्दैनन् किन बोल्छन् त्यो अचम्म लाग्छ। जस्तो उदाहरणको निम्ति अहिले नगरपालिकाहरूको चुनाव भइसकेको गाउँपालिकाको पनि चुनाव भइसकेको पहिलेको प्रधानमन्त्रीले अवश्य रहेको सबै अधिकार गाउँपालिका र नगरपालिकामा धेरै आउँदैछ भनेर जनताले धेरै आश्वस्त पार्नुभयो। अहिले हेर्दाखेरि एनएन नबनेको काम गर्नुलाई अप्ठ्यारो भइरहेको 10 नगरपालिका 10 किसिमको कुरा गरिरहेको छ। यसले के देखाउँछ भने हाम्रो सरकारमा जाने पार्टीहरू या प्रधानमन्त्रीहरूलाई हरेक कुराको स्पष्टतै नभइकन पनि उहाँले बोल्ने गर्नुहुन्छ जो गलत हो त्यहाँ त्यस्ता कुराहरू मात्रै बोल्नुहुन्छ जो ऐनले बोलिसकेका छ या गर्न सकिने कुराहरू मात्रै बोल्ने हो आफ्नो पार्टीको आफ्नो व्यक्तिगत धारणाहरू बोल्नु नहुने हो। त्यस कारणले यो पनि आफ्नै जाने कुरा उहाँबाट भइरहेको छ कि त सदनबाट त्यो अधिकारहरू पहिले पारित गर्नुपर्ने हो त्यो पनि भइरहेको छ। यो साह्रै अप्ठ्यारो कुरा छ। साथसाथै अहिले बाढ पीडितहरूको बारेमा त हामीले टिभी र समाचारपत्र हेर्दाखेरि पक्षपात भएको सरकारको ध्यान नगएको धेरै देखा पर्छ। अब पीडित भएपछि मात्रै हामीले ध्यान दिने कुरा भएन त्यसबारे त सम्बन्धित हामीसँग त त्यस्ता कार्यहरू पनि छ। बाढी आउनुभन्दा पहिले नै तिमीले जिल्ला जिल्लामा सम्भावित ठाउँहरू मतलब सम्भाव गर्ने पुलहरूको बारेमा हेरचाह गर्ने तटबन्धहरूले ठिक छ कि छैन त्यसलाई मनमन सम्भार गर्ने यी सबै कुराहरू समयमा नगरेको हुनाले यसपालि हामीले धेरै दुःख पाउनु पर्यो नेपाली जनता एउटा कुरा।
अर्को कुरो भारतको नेपाल भारतको सिमानाको नजिकै खोर्दोलोकदन बाँधमा त हामी पहिले नै गएर हेरेर आएको भन्थ्यो सानसानो लक्ष्मीपुर बाँधको भारतले त्यहाँको गाउँका गाउँको बाँधको त्यसै बेला भएको त्यसलाई भत्काउनुपर्छ भनेर सदनले पनि पास गरेको कुरालाई अहिलेसम्म सम्बन्धित हाम्रो सरकारहरूले त्यो कुरोलाई अगाडि नबढाएको हुनाले जनताले दुःख पाएको. यसको सबभन्दा ठुलो कुरा भनेको हाम्रा केन्द्र स्तरका नेताहरू छन् आफ्नो जिल्लामा घर बन्नु भन्दाखेरि काठमाडौँमा आएर घर बनाएर जनताको पीर वर्ग पनि खान पाउने आफू चोखो बचेपछि अब सब जनतालाई बिहालमा छोडिदिने जुन प्रवृत्ति छ त्यसको हामीले सुरुदेखि नै विरोध गरेका छौँ. त्यस कारण हामीले एउटा उपत्यकालाई नै सांस्कृतिक क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हामीले जुन एउटा विधेयक पारित गर्न खोजेका थियौँ त्यसमा हामीले प्रस्त भाषामा भनेका थियौँ बाहिरबाट आएका जनसङ्ख्यालाई यहाँ अचल सम्पत्ति टुङ्गिदिने त्यसले हामी यो काठमाडौँ उपत्यकालाई बन्दोबस्त गर्न सक्दैनौँ भनेर हामीले 48 साल हामीले भनेको. अहिले त घट बढ्दा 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 अब कति भन्नु जनसङ्ख्या अब 70 लाख भइरहेछ स्थिति त्यो छ. अब राजनीतिक पार्टीमा लाग्ने हामी मानिसहरूले यहाँ ठुल्ठुला नेता बन्ने हामीले भोलिको पनि कुरा नसोचिकन काम गरे जब कि त्यसले आजको मात्रै होइन भोलिको कुरा सुन्नुपर्ने कुरामा अब हामीले कहिलेकाहीँ त यो गाई जात्रामा यदि भिन्न आउँछ राजनीतिक नेताहरूप्रति लक्षित गरेर त्यो हामीले हेर्नु पनि लाज लाग्ने सोचाइ त्यही हो. नेताहरूको बुद्धि चाहिँ छैन कति कार्यक्रममा त प्रधानमन्त्रीहरू आफै उपस्थित हुन्छन् कसलाई भनेको आफूले भनेको अघि भने पनि सोच्दैन स्थिति हुन्छ. त्यही यस्ता कुराहरूमा अब प्रचार माध्यमबाट पनि धेरै आलोचनाहरू र आफ्नो एउटा चिन्तनहरू र यी सबै कुराहरू आएका तापनि मलाई भनेको होइन भन्ने खालका जो सत्तामा बस्ने नेताहरूको प्रवृत्ति छ त्यो एक प्रकारको गेडाको छालै हो भनेर फर्किनु पर्ला. तर हामीले भन्नुपर्ने काम चाहिँ भनिरहनु पर्ने हाम्रो कर्तव्य हामी भनेको छौँ. जहाँसम्म यो निर्वाचन 3 चरणमा गरेको छ अहिले त स्थानीय निकाय 2 नम्बर प्रदेशमा हुँदैछ तर अरू निर्वाचन पनि एकै बारी पनि गर्ने भएको हुनाले अब फेरि सरकारले दबाब दिँदै सरकारले जे निर्णय गर्छ निर्वाचन आयोगले जे निर्णय गर्छ त्यसलाई खण्डन गरेर त्यसको विरोध गरेर त्यस फेरि परिवर्तन गर्ने जुन प्रवृत्ति बढ्दै गयो सिधो राम्रो हुन्छ प्रवृत्ति भयो र जुनसुकै निर्णय गरे पनि त्यसमा फेरबदल गराउनु पर्ने प्रवृत्ति यो राम्रो प्रवृत्ति होइन. तर चुनावलाई फेरि हामीले उपयोग गर्दै आएको हुनाले त्यसलाई अस्वीकार गर्ने पनि होइन. तर जुन प्रवृत्ति सरकारमा बस्ने पार्टीहरूको छु त्यो दल चाहन्छु म र यस्ता यी विषयहरूमा हाम्रो पत्रकार मित्रहरूले प्रचार माध्यमद्वारा झन्डै झन्डै एउटा कस्तै किसिमले चाहिँ हामी तपाईँलाई जस्तो भनेको छौँ अब अन्धारम शब्द प्रयोग गरेर अब हाम्रो सत्तासीन पार्टीहरूले त्यसले त्यति महत्त्व दिनु जस्तो लागेन तितो बोकेपछि मात्रै हामीलाई दिनुपर्छ भन्ने खालको प्रवृत्ति भएको हुनाले त्यतिखेर हामीलाई जानुपर्ने म देख्छु अहिले र म अहिले यति नै बोल्छु अरू केही साथीहरूको जिज्ञासा छ भने अहिले यो सरकारको एकदमै भ्रष्टाचारमा चुल्लो मरिरहेको छ भन्छ काङ्ग्रेस र माओवादीको यो सरकार कसरी हेर्न सकिन्छ सरकारको कार्य सम्पादन. आजै मैले एउटा के सुने भने कुनै एउटा ब्याङ्कको ठुलो पदको मान्छे प्रधानमन्त्री कार्यालय हुँदैछ 1 करोड रुपियाँ हुने लिनेको योभन्दा बढ्दा आयो भनेदेखि त्यसलाई राख्छु भन्ने सिधै भनिदिएको हो भन्ने सुन्छु कति सक्यो मलाई थाहा छ यो नहोला भने पनि नसकिने यस्तो किसिमको परिस्थिति छ. अर्को भूतपूर्व प्रधान न्यायाधीशको त आज अपराध मैले देखेँ जहाँ ता पनि भ्रष्टाचार छ भनेर आजित मुख्य मुख्य पदमा बस्ने मानिसहरूलाई पनि यहाँ त काली लाग्ने स्थितिमा अनुभव गर्नुहुन्छ भने हामी साधारण जनताको निम्ति त झन् साह्रै जिउनै गाह्रो खालको छ. यसलाई सारमा यी सबै कुरालाई यो पुँजीवादी व्यवस्था हो भाइ हिन्दुस्तानमा पनि त्यस्तै हो हाम्रो देशमा अहिले भयो अरू अरू देशमा पनि त्यस्तै हो अमेरिकामा पनि त्यस्तै हो हामीले थाहा सबै कुरा हामीलाई थाहा नपाएर मात्रै
त्यो ठुल्ठुलो बिल्डिङहरू र सहरहरू हेरेर त्यो राम्रो देश हो भनेर हामी जुन कल्पना गर्छौँ त्यो होइन भन्ने कुरा हाम्रो जनतालाई बताउनु पर्ने म देख्छु। धन्यवाद। वैदेशिक हस्तक्षेप कस्तो छ राजनीतिक पार्टीहरू अहिले कस्तो विगतभन्दा बढेको छ या कस्तो छ? त्यो त बढ्दैछ। मैले यतिसम्म सुनेको छु कि सरकारमा जाने पार्टीहरूको एक तिहाई केन्द्र समितिका सदस्यहरू यो र त्यो देशको प्रभावबाट मुक्त भइसकेको छैन। यो भनेको धेरै ठुलो सङ्ख्या हो एक तिहाई भनेको केन्द्र समितिको सदस्य। त्यसो भएको हुनाले अब एक थप्पड लगाउँदाखेरि आफैले आधा लाग्ने भने जस्तो हरेक राजनीतिक पार्टीहरूमा त्यस्तो दुर्दशा छ। तर हामीले यो विषयमा पनि बोल्दै जानुपर्छ। पिन पोइन्ट गर्नु मात्रै हामीलाई गाह्रो भइरहेको छ। सदस्यताको हिसाबले हेर्नुहोस् स्थिति त्यो छ। हामीले नबोलिकन नबोल्ने म देख्छु। अलिकति स्पष्ट पारिदिने यो ठुला पार्टीहरूको एक तिहाई सदस्यहरू कहाँबाट सञ्चालित छन् के छ अलिकति स्पष्ट? त्यसो एकचोटि डिपी कोइराला अफिसमा आउनुहुन्न सानले भनेर केही साथीहरूले उहाँलाई भन्नुभएको रहेछ। उहाँले प्रष्ट भाषामा तिनजना मध्ये दुईजना विदेशबाट विदेशीहरूबाट सञ्चालित छन् हाम्रो पार्टीमा। अब त्यो कार्यालयमा गएर मैले के काम गरेँ त्यसैले म जान्नु भनेर भनिदिनु भएको छ। त्यो उहाँको पार्टीको मात्रै कुरा होइन कि यो काङ्ग्रेसमा पनि एमएलएमा पनि माओवादीमा सबै ठाउँमा हाहाकार छ। त्यसो भए उनीहरूले पार्टीले विघटन गर्नुपर्ने कुरा सबै पाइन त्यो त्यसै आएको होइन। को आफ्नो मान्छे हो र को अरूको मान्छे हो भन्ने कुरा बुझ्न नै पूर्वदेखि पछि छ। मैले भएको त यो संयुक्त आन्दोलनको बेलामा एउटा निर्णय म के उपले हुन्छ त्यसको ड्राफ्ट सुरु हुँदैछ। पार्टीका नेताहरू कोही टोयलेटमा जान्छन्, कोही बाहिर बालदारीमा जान्छन्, कोही कतातिर छन्, अङ्ग्रेजी हिन्दी भाषा अनेक भाषामा तिनीहरूले बोलिरहेको हुन्छ। अनि हामीलाई कसलाई कसको कुरा गर्दै हुन्छ निर्णय हाम्रो भएकै छैन, सही गराएको छैन, ड्राफ्ट अहिले हुँदैछ भन्दाखेरि अब त्यो ड्राफ्ट भएपछि निर्णय त्यही भनेको अब हामीलाई पिएचडी गर्न जुन जुन देशले थियो त्यो देशको नुनको सोचो गर्दैछौँ हामी प्रस्ताव भन्छ। हाम्रो नेताहरू बुद्धि चाहिँ यस्तो छ। अब त्यहाँ केन्द्रीय स्तरकै मान्छेहरू जिम्मेवार मान्छेहरू नै पुग्ने हो त्यो बैठकमा यो कुरा हामीले बताउँदै पनि आएका छौँ। अब यो कुरालाई नियन्त्रण गर्न गाह्रो पनि भइरहेको छ। तर सबभन्दा कस्तोसम्म स्थिति आएको छ भने प्रधानमन्त्रीको भ्रमण दिल्लीमा जाने भयो, दिल्लीमा हुने भयो, केही आफ्नै कार्यकर्ताहरू विभिन्न ठाउँका कार्यकर्ताहरू गएर त्यहाँ गएर औपचारिक मिटिङ हुने बेलामा समेत मेरो त्यहाँ पुगेर मेरो छोरोलाई अब स्कलरसिप पनि दिनु पऱ्यो भनेर के भन्न खोजेको यसले भनेर सोद्धाखेरि यस्तो हो जाएगा भनिदिन्छ। त्यसरी हामी कार्यकर्ताहरू पनि कुन ठाउँमा आफ्नो नेतालाई के कुरा भन्ने हो भन्ने कुरो पनि नबुझ्ने, साथसाथै आफ्नो व्यक्तिगत सानो स्वार्थले गर्दा देशको इज्जत जाने कुरोमा हामी थाहा कतिसम्म भएको छ भन्नुहुँदा पनि फाइभ स्टार होटलमा विदेशीहरू खचाखच भरिएको ठाउँमा डिनर भइरहेको बेलामा एउटा प्रधानमन्त्रीले कार्यकर्ता ल्याएर मेरो छोरीलाई शिक्षिका बनाइदिनु पऱ्यो यस्तो यस्तो भनेर गुनासो गरिरहेको थिएँ। अब प्रधानमन्त्रीलाई त्यसो भएपछि कोसँग कुरा गर्ने, विदेशीसँग कुरा गर्ने के अप्ठ्यारो हुन्छ? त्यस बेला हामीले तानेर ल्याएर के कुरा गर्नुहुन्छ? यस्तो बेलामा यस्तो कुरा गर्ने हो तपाईँले, अब के भने छोरीले हामीले गाइड पाएको छैन भने भइगयो बरु मम्मी ल्याइदिन्छु यसरी दुःख नदिनु विदेशीहरूको लागि भनेर भन्नु पऱ्यो। यहाँ हाम्रो तातलीमा हाम्रो जयराम दासलाई जेलाई भनेर तराईकै हो आएको छोरी त्यसरी राजनीतिक कार्यकर्ताहरूको लागि कसरी तयार गरे अरू पार्टीहरूले अचम्म लाग्छ। तर सौभाग्य भनौँ कि के भनौँ अहिलेसम्म हाम्रो राजनीतिक कार्यकर्ताले हामीलाई यसो जागिर दिनु पऱ्यो भाइ बहिनीहरूलाई लगाउनु पऱ्यो भनेर आउँदैन। बरु अरूका मान्छेहरू आउँछन् हामीलाई जो हाम्रो पार्टीका छैन। मलाई लाग्छ हाम्रो राजनीतिक पार्टीले आफ्नो कार्यकर्ताहरूले जसरी शिक्षित गर्नुपर्ने हो त्यो भएको म देख्दिनँ। र अर्को एउटा कुरा मैले हिजो अस्तिको पत्रिकाहरू हाम्रो माधव नेपालजीहरू को गजल कोरियाको भ्रमणमा जानु भएको छ। हाम्रो उप प्रधानमन्त्री
निधिजीले यो हाम्रो कुटनीतिक मर्यादाभन्दा बाहिर गएर यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर उहाँले भन्नुभएको छ. उहाँलाई त्यो कुरो थाहा रहेछ किनभने संयुक्त राष्ट्र सङ्घमा सदस्य नहुँदैमा त्यो देशसँग कुटनीतिक सम्बन्ध जोड्नुहुन्न अथवा संयुक्त राष्ट्र सङ्घले निर्णय गरेको कुरा सबै जस्ताका तस्ता लागु सबैले देशले गर्छ भन्ने कुरा होइन भन्ने कुरो उहाँलाई थाहा छैन. उदाहरणको निम्ति संयुक्त राष्ट्र सङ्घको सदस्यता चिनको सदस्यता त ताइवानले दिएको थियो कति वर्षसम्म त भाउँदै पाएन. उहाँले दावी गर्नुभयो तर हाम्रो सम्बन्ध र चिनसित धेरै देशको सम्बन्ध त्यस बेला संयुक्त राष्ट्र सङ्घले सदस्यता नदिएकै बेलामा भएको हो उहाँ. त्यति मात्रै होइन ब्रजको कोरियासँग त हाम्रो कूटनैतिक सम्बन्ध छ त्यस कारणले हामी त्यहाँ जानुपर्छ भन्नुपर्छ. मैले त यतिसम्म भनेको छु राजाको बेलामा पनि जहिलेसम्म हाम्रो प्रधानमन्त्रीहरू र राजाहरू प्रजाको कोरिया गएर हामी हेर्दैनौँ तहिलेसम्म त्यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ. त्यस्तै भयो है किनभने त्यो देश पनि नेपालभन्दा सानो हो साक्षात जनसङ्ख्यामा पनि सानो हो त त्यसको प्रगति हेरेपछि त हामी कहाँ छुक्यौँ कहाँ छुक्यौँ त्यो कुरो स्पष्ट हुन्छ भनेर हामीले भन्नुभयो. अब यो निधिजीलाई अरू देश त थाहै छैन भारत एउटा थाहा छ त्यो भारत पनि बिहार थाहा छ जनकपुर हेऱ्यो भने थाहा हुन्छ त्यो कस्तो छ कति पैसा खर्च भयो त्यहाँको एउटा एउटा माटोको कन्टेन्टमा एक एक रुपियाँ खर्च भइसकेको छ तर पनि जति पैसा खर्च भयो त्यो अनुसारको काम भएको छैन भने उहाँलाई थाहा छ. अब अहिले उत्तर कोरिया त खुल्याम भनिरहेछ तिमीले हाल्यो भने मलाई पनि तिम्रै देशमा हानिदिन्छु भनेर भनेपछि अब ट्रम्पले बोलेको के अर्थ छैन कुनै सत्तामा गएको चेपायत बोल्ने मान्छे है अस्ति त उत्तर कोरियालाई हानिदिन्छु भनेको त्यहाँको कमान्डर इन चिफले चाहिँ त्यो होइन भनेर भन्छ. अब हिजो अस्ति पनि कोरियालाई विकल्प रहित बनाइदिन्छ के भनेर भन्थ्यो. हिजोको अखबारमा उसका परराष्ट्र मन्त्रीले कोरियासँग शान्तिपूर्ण वार्ता गरेर बैठक गरेर समाधान गर्न सकिन्छ भनेर स्थिति त्यस्तो हो. जसले उनीहरूको विरोधमा त्यति आक्रमक ढङ्गले आयो तिनीहरू त त्यसरी कूटनीतिक ढङ्गले समस्या समाधान गर्नुपर्छ भन्ने ठाउँमा एउटा एसियाली देश भएर प्रजा कोरियासँग हाम्रो कूटनीतिक सम्बन्ध भएको देशको उप प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ कि हुँदैन भन्ने कुरो पनि थाहा छैन. त्यस कारण बडा आश्चर्यको कुरा छ प्रधानमन्त्री भएर विदेशमा के भन्नुहुन्छ के भन्नुहुन्न त्यो पनि थाहा नपाउने एउटा उप प्रधानमन्त्री भएको कार्यवाहक प्रधानमन्त्री भएको मान्छेले विदेशको मामलामा के बोल्नुहुन्छ के भन्नुहुन्छ त्यो पनि थाहा नपाउने यो देशको त्यो बाँकी यस्तै. मैले बार बार यहीँ आएर पनि भने अभिभावकहरू या बाबुआमा राम्रो भए तापनि छोराछोरीहरू राजनीतिक क्षेत्रमा राम्रै हुन्छ भन्ने कुरा होइन भनेर मैले त्यहाँ पहिले पनि सङ्केत गरेका थिएँ. स्थिति त्यो त्यसो भएको हुनाले अब हिजो अस्ति शिक्षक साथीहरूसँग मेरो भेट भयो. कूटनीतिक क्षेत्रमा हामी साह्रै पछि पढ्नुको कारणले शिक्षकहरू नै हो शिक्षकहरूले ती विषयमा राम्रोसँग पढाउनु पर्ने हुन्छ जब कोर्समा छैन तर हामीले 10-12 कक्षादेखि नै हाम्रो विद्यार्थी भाइ बहिनी अलिकति सानसानो कुराहरू हामीले बतायौँ भने त्यति बदनामी हाम्रो देशको हुने छैन र अहिले नागरिक शास्त्र पढाइ हुन पहिले नागरिक शास्त्रको पढाइ हुन्छ. अहिले यो जामको विषयमा पनि राम्रोसँग गहिरोले हेऱ्यो भने नागरिक धारणाको कमीले पनि जामहरू हामीले चिनिरहनु परेको छ शिक्षक साथीहरूलाई हामीले भनेको छ. अब प्रधानमन्त्री भइसकेको प्रधानमन्त्री भइसकेको मान्छेहरूलाई त्यो सबै कुरो भनिरहनु पनि उचित भएन उहाँले सच्याउनु पनि सक्नुहुन्न. सानैदेखि लागेको बाली भने जस्तै मुखमा चियाएको छ बोलिदिएको छ तर यसपालि प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइलाई लिएर जसै प्रचार माध्यमले टिका टिप्पणीहरू गरे त्यो अत्यन्त राम्रो छ हाम्रो देशको इज्जत साँच्चै भन्यो भने प्रचार माध्यमबाट जोगाइदिएको छ. धन्यवाद.